वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ हामी युरोपीय स्तरमा पुर्याउँछौँ। 10 वर्षे जनयुद्धको नेतृत्व गरेर 17,000 मारेर राजा फालेर 2063मा पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा दिएको आश्वासन हो यो। 10 वर्षभित्र यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ नै लान्छौँ, हामी युरोपेली स्तरमा पुर्याउँछौँ। उनले यसो भनेको पनि झन्डै 17,000 वर्ष 17 वर्ष नै हुन लाग्यो। 17,000 त मृतकको सङ्ख्या हो क्यारे। 2063 देखि 2079 80सम्म यो 17 वर्षको अवधिमा तिनै पुष्पकमल दाहाल प्रचण्ड 2 पटक प्रधानमन्त्री भए र प्राय हरेक पटक एकअर्कासँग तालमेल गरेर हुन्छ कि गठबन्धन गरेर हुन्छ कि थर्काएर धम्क्याएर देश दुर्घटनामा जान्छ भनेर हुन्छ कि कसरी हुन्छ, पटक पटक उनको पार्टी सरकारमै रहिरह्यो। हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। प्रचण्ड पावरमा आएको यो 17 वर्षमा हामी कहाँबाट कहाँ पुग्यौँ भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ। अब फेरि आउँदै गरेको निर्वाचनमा पनि जित्दै तेस्रो पटक नेपालको प्रधानमन्त्री बन्ने उनको इच्छा छ। तर डज प्रचण्ड अगेन डिजर्भ आवर भोट? के फेरि पनि प्रचण्ड हाम्रो भोट पाउन योग्य छन् त? कास्की जिल्लाको ढिकुरपोखरी गाविस वार्ड नम्बर 2 मा विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते घनश्याम दाहालको जन्म भएको थियो। वेट फेरि यी घनश्याम दाहालको हुन्? हामी त प्रचण्डको कुरा गरिरहेछौँ। प्रचण्डकै जन्मको नाम घनश्याम दाहाल थियो। उनले राजनीतिक रूपमा रङ फेरे जस्तै नाम फेर्ने पनि उनको बडो सोख थियो। उनले आफ्नो जीवनकालमा कल्याण, निर्माण, विश्वास, प्रचण्ड, पुष्पकमल सबै नाम प्रयोग गरेका छन्। पुष्पकमल दाहाल गरिब परिवारमा हुर्किएका थिए। उनी आफै नै पहाडमा ढिकुर पोखरीमा खान नपुगेर आफूहरू तराई चितवन झर्नु परेको बताउँछन्। सानो हुँदा उनको घर वरपरको वातावरण नै एकदमै कम्युनिस्टमय थियो अरे। उनकै घर नजिकै एकजना कम्युनिस्ट कार्यकर्ता रहेछन्। उनले तिनैबाट कम्युनिस्ट बन्ने प्रेरणा पाएका रहेछन्। चितवनमै धेरै जस्तो आफ्नो बाल्य अवस्था बिताएका प्रचण्डले आइएएस रामपुरबाट आइएससी अथवा डिप्लोमा तह उत्तीर्ण गरे। त्यस पछाडि उनी युएसएआइडीको एउटा कार्यक्रम अन्तर्गत जाँदरकोटको एउटा गाउँमा काम पनि गर्न थाले। सानैबाट चरम गरिबी भोगेका प्रचण्डलाई वामपन्थी विचारधाराले एकदमै आकर्षित गरेको थियो। वामपन्थी अथवा लेफ्ट विङ भनेको त्यो विचारधारा आइडियोलोजी हो जसको फोकस फ्रिडम, स्वतन्त्रता, इक्वालिटी, समानता र फ्रटर्निटी, भातृत्वमा हुने गर्छ। उनी राजतन्त्रले गर्दा नेपालीहरू यी 3 कुराले वञ्चित छन् भन्ने मान्थे र जसरी पनि राजतन्त्र हटाएर राजा फालेर मानिसहरूलाई स्वतन्त्रता र समानताको अनुभूति गराउने उनको सोच थियो। यही सोचका साथ उनको नेतृत्वमा 2052 सालमा माओवादी जङ्गल पस्यो या भनौँ सिभिल वार सुरु भयो। 10 वर्ष चलेको यो गृहयुद्धमा 17,000ले ज्यान गुमाए। काहीँ चल्दै गरेका बसहरू जलाइयो, कतै पढाउँदै गरेका शिक्षकहरूलाई मारियो, कतै घाँस काट्न गएका छोराहरूलाई मारियो, कति छोराछोरीहरू कुखुरा बने, कति आमा बुबाको कोख रित्यो। आइएस यो अवधिमा तपाईँको पनि आफ्नै कथाहरू होलान्। हामी प्रायलाई यो 10 वर्षे जनयुद्धले कुनै न कुनै रूपमा प्रभावित पारेकै छ, असर पारेकै छ। यदि तपाईँसँग पनि सेयर गर्न मिल्ने यस्तै कुनै घटना छ भने कमेन्ट सेक्सनमा त्यो कुराहरू सेयर गर्न सक्नुहुन्छ। यो सिभिल वार रिलेटेड हामी अर्को भिडियो पनि बनाउने नै छौँ। 10 वर्षे जनयुद्ध र 2062-63 सालको दोस्रो जनआन्दोलन पश्चात नेपालमा गणतन्त्र आयो, राजतन्त्र फालियो। त्यस समय माओवादी र प्रचण्डले विकासको बाधक नै राजतन्त्र हो भन्ने खालको भ्रम सिर्जना गरेका थिए र अबको 10 वर्षमा हामीलाई नेतृत्व दिने हो भने नेपाललाई यहाँबाट कहाँ हो कहाँ पुर्याइदिन्छौँ भन्दै भाषणहरू पनि गर्ने गर्थे। यही आशाका साथ 2064 सालको चुनावमा नेपालीहरूले नेकपा माओवादीलाई 601 मध्ये 228 सिटहरू जिताएर पठाए पनि र गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बनाए। प्रचण्डबाट नेपालीहरूलाई जति आशा थियो त्यो केही पनि उनले डेलिभर गर्न सकेनन्। बरु देशलाई उल्टै अस्थिरता, इन्स्टेबिलिटीतर्फ धकेल्न थाले।
उनी देशलाई कम्फोर्टेबल भन्दा पनि भारत चीनलाई कम्फोर्टेबल सरकार बनाउनतर्फ लाग्न थाले। के देख्छु नेपाली कङ्ग्रेस हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण, योभन्दा कम्फर्टेबल हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ। 9 महिना पनि उनले प्रधानमन्त्रीको पद सम्हाल्न सकेनन्, राजीनामा दिए। त्यस पछाडि उनकै सपोर्टमा आफ्ना अनुकूल मानिसहरूलाई प्रधानमन्त्री बनाइरहे। 9 महिनामा सरकारहरू फेरिँदै गयो। उनको नेतृत्वमा नेपाल बन्द, हडताल आदि इत्यादि भएर सबै थोक हुन थाल्यो। सामाजिक अस्थिरता निम्त्याउँदै गए। यिनै कारणले गर्दा उनकै पार्टीले आयोजना गरेको चियापान समारोहमा उनलाई एकजना सर्वसाधारणले थप्पड नै हानेका थिए। 2 वर्ष अगाडिको मात्र कुरा गर्ने हो भने पनि राष्ट्रिय सभागृहको एउटा कार्यक्रममा उनलाई एकजना युवाले जुत्ता प्रहार पनि गरेका थिए। 10 वर्ष जनयुद्धदेखि लिएर एमसिसी पास गराउनसम्ममा उनले धेरै राष्ट्रिय हित विपरीतका कामहरू गरेकै हुन्। आफ्ना छोराछोरी, बुहारी ज्वाइँ, नातागोतालाई उच्च पदमा पुर्याएको भन्दै उनले आलोचना पनि खेपिरहनु परेको हुन्छ। यस्तै जनयुद्धमै पनि 12 देखि 17 वर्षका कलिला युवाहरूलाई प्रयोग गरेको, हतियार चलाउन लगाएको, उनीहरूको भविष्य अन्यल बनाइदिएको आरोप पनि उनीमाथि लाग्ने गर्छ। तर यी क्रिटिसिजमका बीच उनका केही राम्रा पक्षहरूको पनि चर्चा गरौँ। प्रचण्डले बिछोड र वियोग साह्रै मजाले देखेका छन्। 2052 सालमा उनको आमाको मृत्यु भयो। वीर हस्पिटलमा आमाको कुरुवा बसेका उनले आमालाई बचाउन सकेनन्। आफूसँग सबै शक्ति हुँदाहुँदै पनि उनले पछि आफ्नो छोरालाई पनि बचाउन सकेनन्। उनकी पत्नी सीता दाहाल पनि विभिन्न रोगहरूबाट ग्रसित छिन्। त्यस्तै प्रचण्डलाई भुल्नै नहुने एउटा कुरा भनेको हामी यसरी सामाजिक सञ्जालमा, टिभी, रेडियो, पत्र पत्रिकामा यसरी बोल्न पाएको अथवा उनकै विरोध गर्न पाइरहेको पनि उनकै देन हो। यदि गणतन्त्र नआइदिएको भए हामी शासकहरूका विरुद्धमा यसरी बोल्न पाउँथ्यौँ पाउँदैनथ्यौँ त्यो भन्न सकिँदैन। अनि यो सङ्घीयता पनि उनकै देन हो। तर व्यवस्था बदल्न उनको जत्रो भूमिका रहे पनि मान्छेको प्रविधि नबदलिँदासम्म केही पनि नहुँदो रहेछ। उनले 2063-64 सालमा देखाएका सपनाहरू केही कति पनि पुरा गरेनन्। दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो। उनी आफैले पनि भनेका थिए दक्षिण एसियामा सबभन्दा धनी देश हाम्रो हुनुपर्ने हो, तर राजाहरूले हुन दिएनन्। खै त आफू पावरमा हुँदा पनि देशलाई धनी बनाउन सकेनन्। बरु उहिले त केन्द्रमा एकजना राजा हुन्थे, अहिले त वार्डमा टोलमा राजाहरू छन्। अब आजै टुङ्ग्याउने विचारमा छौँ हामी। आज बेलुकासम्म कमसेकम 8-9 बजेसम्म भए पनि नेपाली जनतालाई अब शान्ति भयो भन्ने विश्वास दिलाउन चाहिँ हामी तयार छौँ। त्यस कारण मलाई जान हतार भएको छ। त्यही कामको निम्ति शान्ति ल्याउन हिँडेका उनले नै देशलाई सबैभन्दा बढी अशान्त बनाइदिए भनेर भन्दा फरक नपर्ला। अब चुनाव आउँदैछ, अलिकति चुनाव केन्द्रित भएर पनि कुरा गरौँ। 2064 सालको संविधान सभाको चुनावमा प्रचण्ड काठमाडौँ 10 र रोल्पा 2बाट विजयी भएका थिए। तर 2070 सालको चुनावमा भने काठमाडौँ 10बाट उनी पराजित भएका थिए भने सिराहा 5बाट विजयी हुँदै संसद भवन छिरेका थिए। यस्तै 2074 सालको निर्वाचनमा भने उनी चितवन 3बाट विजयी भएका थिए। 5 पटक चुनाव लडेका प्रचण्ड 4 पटक विजयी र 1 पटक पराजित भएका छन्। यो पटक उनी लगायत धेरै बुढा हजुरबावाला पुस्ताहरूलाई जित्न साह्रै गाह्रो छ। हारिन्छ कि भन्ने साह्रै डर छ। जित्ने ठाउँ खासै छैन। त्यसैले त प्रचण्ड जित्ने ठाउँ खोजिरहेका छन्। प्रचण्ड चाहिँ त्यस्तै हुनुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ अहिले। उहाँ चाहिँ के छ भने चितवनबाट लड्नु होला या चाहिँ नुवाकोटबाट लड्नु होला। कहाँ जितिन्छ त्यहाँ खोज्दै हुनुहुन्छ उहाँले अहिले। कहाँबाट जितिन्छ भने ठाउँ खोज्दै हुनुहुन्छ, किनभने कहीँ पनि जित्ने ठाउँ छैन। केही समय अगाडि मात्र प्रचण्डले चितवन 3मै नयाँ घर बनाएर त्यसलाई उद्घाटन पनि गरेका थिए। अब यत्रो वर्षको मेहनत र परिश्रम पछाडि अन्ततः नयाँ घर ठड्याउन सफल भएकोमा कमरेड प्रचण्डलाई धेरै बधाई छ। अब यो चुनावी स्टन्ट देखेर धेरैलाई प्रचण्डले चितवन 3बाट नै चुनाव लड्छन् भन्ने लागेको थियो। प्रचण्ड स्वयंलाई पनि लागेकै थियो। तर अन्त्यमा गएर चितवन 3मा नजित्ने अवस्था भइसके पछाडि उनले गोर्खा 2बाट चुनाव लड्ने भएका छन्।
गोर्खा 2 बाबुराम भट्टराई निर्वाचित भएको क्षेत्र हो। यो पटक प्रत्यक्षतर्फको चुनावमा बाबुराम भट्टराईले सहभागिता नजनाउने भनेर घोषणा गरिसके पछाडि प्रचण्डले बाबुराम भट्टराईको क्षेत्रमा गएर चुनाव लड्ने भएका हुन्। अब आफ्नो निर्वाचन क्षेत्र फेरिरहने पुष्पकमल दाहाल प्रचण्डले यो पटक भने गोर्खा 2बाट जित्लान् या नजित्लान् त्यो त आउने निर्वाचनले नै देखाउनेछ। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने धेरै युवा साथीहरूले त्यही गोर्खा 2बाट प्रचण्डको विरुद्धमा उम्मेदवारी दिइरहनु भएको छ। यस्तो अवस्थामा प्रचण्डलाई त्यहाँबाट जित्न त्यति सजिलो भने छैन। अब नजित्ने नै अवस्था आइहाल्यो भने उनको त्यो पुरानो अस्त्र त छँदैछ, ब्यालेट बक्स नै परिवर्तन गरिदिने अथवा मतपत्र च्यात्ने। हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्डभेद जे गरेर हुन्छ। बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ। इन माई ओपिनियन यदि म गोर्खा 2 को मतदाता भएको भए प्रचण्डलाई आजसम्मको परिवर्तनका निम्ति धन्यवाद दिँदै अब तपाईँ रेस्ट गर्नुहोस् कमरेड, तपाईँ आफ्नै घरमा गएर आनन्दले रेस्ट गर्नुहोस्। अब पुग्यो 10 वर्षमा तपाईँ आइसके पछाडि देश कहाँबाट कहाँ पुग्यो हामीले देखिसक्यौँ, युरोपियन स्तरमा पुगेको पनि हामीले देखिसक्यौँ। अब भयो, अब नयाँलाई पालो दिनुहोस् भन्दै नो नट अगेन भन्दै अन्तैतिर भोट हालिदिने थिएँ। हस् त, प्रचण्डको बारेमा मात्र होइन, केपी ओली र शेरबहादुर देउवा लगायत अन्य नेताहरूको बारेमा पनि हामी यस्तै भिडियो बनाउने नै छौँ। त्यसका निम्ति च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।